Namaste and hello everyone. This is me Nabina Shrestha and I am a stock market trader. I have been trading in Nepali share market for 2 years, but my learning for the share market begins in 2019. So it has been almost 5 years since I entered in Nepali share market. Through this channel, I will share you guys my entire knowledge about Nepali share market plus financial knowledge, goals, motivation and everything that will help you become a better version of yourself. So, are you guys ready to learn? Okay, let's start with what share market is. Okay guys, as you can see, अहिले चाहिँ म मेरो ल्यापटपको स्क्रिनमा आइसकेको छु र आज चाहिँ हामी शेयर मार्केटको बारेमा भेरी बेसिक नलेज मात्र लिन्छौँ। जसलाई चाहिँ शेयर मार्केटको बारेमा अलरेडी थाहा छ, द्याट्स गुड, र जसलाई चाहिँ शेयर मार्केटको बारेमा केही थाहा छैन, उहाँहरूको लागि चाहिँ यो भिडियो एकदमै इन्फर्मेटिभ हुनेछ। शेयर मार्केटमा चाहिँ हामी पर्सनली इन्भल्भ नभए पनि शेयर मार्केटको बारेमा चाहिँ गफहरू, नोइजहरू र न्युजहरू चाहिँ हामीले सुन्नमा पाइरहेको हुन्छौँ, राइट? र जब पनि शेयर मार्केटको कुरा आउँछ तब चाहिँ हामीले के सुन्छौँ भने कसैले चाहिँ शेयर मार्केटमा पैसा लगानी गरेर धेरै पैसा कमायो अरे र कसैले चाहिँ शेयर मार्केटमा लगानी गरेर धेरै पैसा डुबायो अरे। र यो दुईटै कुरा चाहिँ एकदमै फ्याक्ट हो। र जसले शेयर मार्केटमा लगानी गरेर धेरै पैसा कमायो र जसले चाहिँ शेयर मार्केटमा लगानी गरेर धेरै पैसा डुबायो, उनीहरू बिच चाहिँ एउटै कुराको मात्र डिफरेन्ट हुन्छ, त्यो चाहिँ हो शेयर नलेज। र त्यही शेयर नलेजको जर्नीलाई चाहिँ आजबाट हामी स्टार्ट गर्छौँ। सो लेट्स स्टार्ट विथ व्हाट इज शेयर मार्केट। शेयर मार्केटलाई चाहिँ बुझ्नको लागि चाहिँ हामी पहिला शेयर अनि मार्केटलाई चाहिँ भिन्न भिन्दै बुझ्छौँ। सो हामीलाई बुझ्नको लागि अझ सजिलो हुन्छ। फर्स्टमा बुझौँ शेयर भनेको चाहिँ के हो। बेसिकली शेयर इज द ओनरसिप अफ द कम्पनी। शेयर भनेको चाहिँ कुनै पनि कम्पनीको ओनरसिप लिनुलाई चाहिँ हामी त्यो कम्पनीको शेयर किन्नु वा शेयरमा लगानी गर्नु भनेर बुझ्छौँ। यदि मैले कुनै पनि कम्पनीको 1% को शेयर किन्छु भने अब चाहिँ म त्यो कम्पनीको 1%ले चाहिँ के हुन्छु त, शेयर होल्डर हुन्छु र त्यो कम्पनीको 1% ले ओनरसिप पनि हुन्छु, राइट? र मार्केट भनेको चाहिँ एज वी अल नो, मार्केट इज द प्लेस वेयर गुड्स एन्ड अदर प्रोडक्ट गेट ट्रेडेड। मार्केटमा चाहिँ कुनै पनि सामानको चाहिँ के हुन्छ त, बेचबिखन हुन्छ। अब शेयर मार्केट भनेको चाहिँ के हो त? द शेयर मार्केट इज लाइक एनी अदर मार्केट, instead of any other product, share get traded. शेयर मार्केट भनेको पनि अरू मार्केटहरू जस्तै नै हो, तर शेयर मार्केटमा चाहिँ हामी शेयरको मात्र किनबेच गर्छौँ। र शेयर मार्केटलाई चाहिँ हामी स्टक मार्केट भनेर पनि बुझ्छौँ, जहाँ चाहिँ कुनै पनि पब्लिकली लिमिटेड कम्पनीहरूले चाहिँ आफ्नो शेयर चाहिँ इन्भेस्टरहरूको लागि इस्यु गर्छ। अब कुनै पनि कम्पनीहरूले चाहिँ किन आफ्नो शेयर चाहिँ इस्यु गर्छ त? यो कुरा बुझ्न जरुरी छ, राइट? पनि कम्पनीहरूले चाहिँ आफ्नो शेयर चाहिँ किन इस्यु गर्छ भन्दाखेरि उनीहरूलाई चाहिँ आफ्नो कम्पनीलाई चाहिँ अझ ठुलो बनाउनको लागि, अझ एक्सपान्ड गर्नको लागि चाहिँ पैसाको आवश्यक परेको हुन्छ। त्यसै कारण गर्दा चाहिँ उनीहरूले चाहिँ आफ्नो कम्पनीको शेयर चाहिँ इस्यु गर्छ। अब कुनै पनि कम्पनीले चाहिँ आफूलाई चाहिने आवश्यक पैसा चाहिँ आफ्नो बिजनेसलाई ग्रो गर्नको लागि कहाँबाट लिएर आउँछ त भन्दाखेरि फर्स्टमा छ फ्रेन्ड्स एन्ड फ्यामिली, राइट? तर यो कम्पनी त पहिले खोलिसकेको कम्पनी हो नि त, होइन? उसले यो कम्पनी खोल्नुभन्दा अगाडि नै सुरुमा नै यो फ्यामिली एन्ड फ्रेन्ड्सबाट त पैसा लिइसकेको नै हुन्छ र अब थप यो बिजनेसलाई ग्रो गर्नको लागि चाहिने पैसा चाहिँ उनीहरूले नदिन पनि सक्छ र उनीहरूसँग नहुन पनि सक्छ। अब सेकेन्ड अप्सनमा चाहिँ उसको के छ भन्दाखेरि ब्याङ्क, र ब्याङ्कबाट चाहिँ लोन लिएर चाहिँ उनीहरूले आफ्नो कम्पनीलाई चाहिँ ग्रो गर्न सक्छ। तर ब्याङ्कबाट लोन लिँदा चाहिँ ब्याङ्कको केही क्राइटेरियाहरू हुन्छ जुन चाहिँ यो कम्पनीले फलो गर्नुपर्छ, राइट? र अर्को उनीहरूसँग थर्ड अप्सन छ, यो चाहिँ हो पब्लिक, जुन चाहिँ हामीसँग रिलेटेड छ। अब कुनै पनि कम्पनीले पब्लिकबाट चाहिँ कसरी र किन पैसा उठाउँछ त? नाउ वी निड टु नो कुनै पनि कम्पनीले चाहिँ पब्लिकबाट चाहिँ किन फन्ड उठाउँछ र पब्लिकबाट कसरी फन्ड उठाउँछ। अब हामी फर्स्ट क्वेसनलाई हेर्छौँ। फर्स्टमा चाहिँ हामी कम्पनीले चाहिँ पब्लिकबाट चाहिँ कसरी पैसा उठाउँछ भन्ने कुरालाई चाहिँ बुझ्छौँ। कम्पनी अफर्स सेयर टु द जेनरल पब्लिक थ्रु आइपिओ। कुनै पनि कम्पनीले चाहिँ आइपिओको थ्रुबाट आफ्नो सेयर्सलाई चाहिँ इस्यु गर्छ र त्यो इस्यु भएको सेयरलाई चाहिँ पब्लिकहरूले भरेर या किनेर चाहिँ आफूसँग भएको पैसा चाहिँ कुनै पनि कम्पनीको बिजनेस ग्रोथको लागि उनीहरूलाई दिन्छ, राइट? र त्यो पैसा दिए बापत चाहिँ उनीहरूले चाहिँ त्यो कम्पनीको सेयर्स पाउँछ। त्यसरी चाहिँ कुनै पनि कम्पनीहरूले चाहिँ पब्लिकबाट पैसा उठाउँछ। अब कुनै पनि कम्पनीले चाहिँ पब्लिकबाट किन पैसा उठाउँछ त? किनभने पब्लिकबाट उठाएको पैसाको चाहिँ उनीहरूले ब्याज दिनु पर्दैन र त्यो पैसालाई चाहिँ उनीहरूले रिटर्न पनि गर्नु पर्दैन।
किनभने उसले चाहिँ अलरेडी त्यो पैसा बराबरको सेयर्स चाहिँ सेयर होल्डरहरूलाई दिइसकेको हुन्छ, राइट? पब्लिकले चाहिँ आफ्नो पैसा बराबरको सेयर चाहिँ पाइसकेको हुन्छ त्यो कम्पनीको। त्यसैले उसले चाहिँ अब त्यो पैसालाई चाहिँ फिर्ता गर्नु पर्दैन र त्यो पैसाको ब्याजहरू पनि केही तिर्नु पर्दैन। र भोलि गएर यदि कम्पनीले राम्रो ग्रोथ गर्यो भने चाहिँ त्यो कम्पनीले कमाएको प्रफिट पनि सेयर्स होल्डरहरूले पाउँछ। ओके, नाउ यु मे ह्याभ क्वेसन्स। सेयर मार्केटबाट हामी पैसा चाहिँ कसरी कमाउँछौँ त? सेयर मार्केटमा चाहिँ हामी दुई तरिकाले पैसा कमाउन सक्छौँ। एउटा चाहिँ इन्भेस्ट गरेर र अर्को चाहिँ ट्रेड गरेर। ओके गाइस, आजको भिडियोमा चाहिँ हामी यति नै बुझ्छौँ र नेक्स्ट भिडियोमा चाहिँ सेयर मार्केटको नलेजलाई चाहिँ हामी कन्टिन्यू दिने नै छौँ। त्यसको लागि चाहिँ हजुरहरूले च्यानललाई प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला। I hope you guys find this video helpful. Thank you so much for listening so far. I will see you guys in the next video. Till then, keep learning, keep growing.